हेलो नमस्ते अनि वेलकम छ यहाँहरू सम्पूर्णलाई यो काशी गुरुङ ब्लगमा। तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि तपाईहरू सबैजना सन्चै आरामै होला भन्ने कामना गर्दछु। आज चाहिँ म एकदमै छिटो मिठो दाल तरकारी केही पकाउन नपर्ने एकदमै छिटो र मिठो फ्राई राइस बनाएर तपाईहरू सामु खानेछु र देखाउने पनि छु। हेर्नुस् त मैले चाहिँ आफ्नै बारीबाट केराउ, गाजर, साग, लसुनको पात टिपेर चाहिँ आज फ्राई राइस बनाएर खानेछु र यो भिडियो सम्पूर्णले अन्तिमसम्म हेरिदिनु होला है, किनभने यहाँहरू सम्पूर्णले भिडियो त हेर्नु हुँदो रहेछ तर कमेन्ट मात्रै गर्नु हुँदो रहेछ, लाइक पनि गरिदिनु है, किनभने लाइक पनि एकदमै जरुरी छ भन्दै यहाँहरूलाई अर्को भिडियो जोड्न चाहन्छु। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्दै गर्नु है। साथीहरू आज चाहिँ म एकदमै छिटो छटपट एकदम छिटो हुने र अनि बच्चाहरूलाई नि एकदमै मनपर्ने अनि एकदमै हेल्दी खानाको रेसिपी तपाईहरूलाई सेयर गर्न जाँदैछु। त्यसको लागि चाहिँ मैले हेर्नुहोस् त यहाँ ब्रोकौली छ यहाँ, अनि यो चाहिँ मटरको साग छ, अनि यो चाहिँ रायोको साग हो यो चाहिँ, अनि यो चाहिँ प्याज काटेर राखेको छु प्याज, अनि यो छ गाजर हैन, अनि यो छ धनिया, अनि यो छ लसुनको पात। ल अब म रेडी गर्न जाँदैछु, म नेक्स्ट पार्ट अर्कोमा जोड्छु है। गाजर हाल्छु म, केराउ, अनि यो लसुनको पात, अनि यो छ रायो साग, अनि यसरी सबै मिसाएर दिँदा चाहिँ नि बच्चाहरूले प्रायः जस्तो बच्चाहरूले यस्तो भेजिटेबलहरू खान मान्दैन नि त, अनि यसरी भुटेर दिँदा चाहिँ तिनीहरूले चाहिँ एकदमै मजाले खान्छ अनि हेल्दी पनि हुन्छ। यो स्वास्थ्यको लागि एकदम राम्रो हो। पसलको खानेकुरा काँचो कुचुक भन्दा पनि एकदमै मिठो अनि स्वास्थ्यको लागि एकदमै राम्रो र एकदमै अर्ग्यानिक पनि हो के। अनि अब म यहाँ ब्रोकौली पनि हालिदिन्छु। यो चाहिँ मैले फुड कलर हैन है, यो चाहिँ मैले आफ्नै घरको बेसार हालेर भातलाई यस्तो बनाएको छु कलर। ल बाबु र मेरो चाहिँ आज शनिबारको खाना चाहिँ रेडी भइसक्यो है। आज दाल तरकारी एकैचोटि हालेर पकाइदिएको खिचडी। हेर्नुहोस् त यहाँ ब्रोकौली छ, अनि मैले यहाँ चाहिँ एउटा टमाटर पनि बोइल गरेर राखेको छु। ब्रोकौली चाहिँ पहिलाको ठुल्ठुलो थुम्का चाहिँ सक्यो, अनि तल पलाएको चाहिँ भएर अलि सानो सानो छ। अनि यसमा चाहिँ दही छ थोरै। ल आजको शनिबारको खाना खाँदैछु है साथीहरू। खाना देखा बाबु, आज शनिबारको खाना बाबु र मेरो है। यता पनि छ टमाटर र ब्रोकौली अनि दही। ओके रेडी है। फर्स्ट बाइट हजुरहरूलाई चेस। आउ मिठो
टमाटर बेफेनले खाएर भरे पाउँछ नि थाहा होला दाल तरकारी पकाउन झ्याउ लाग्ने दिनमा चाहिँ यो एकदमै मिठो रेसिपी रहेछ है दाल तरकारी केही पकाउनु नपर्ने एकैचोटि अघि नै डल्ले खोर्सानी टिपेर ल्याएर राख्नु हुन्छ म त खान मन लाग्यो अहिले म भिडियो पोज गर्छु एउटा डल्ले टिपेर लिएन यहाँ पसल अगाडि छ है थ्याङ्क यू छोरो बाबुले मलाई खोर्सानी टिपेर ल्याइदिएछ थ्याङ्क यू सरी कसले हो भात चेन्ज गरे होइन चिसो होस् भनेर मैले चलाइदिएको तातो हुन्छ तातो हुन्छ भनेर डेन्जर पिरो हेर्दा सानो तर यो ब्रोकली चाहिँ हाम्रो लिली मामाको फेभरेट लिली मामाको मुखबाट पानी आउँछ यो देखेर अब डेन्जर पिरो रहेछ खोर्सानी
अलिक आधी नै परिसकेको मेरो खाइसकेँ तँ यसरी हेर्दामै ठिकै आज च्यालेन्ज गरे भए मैले जित्ने रहेछ हार्छ कठ्याङ पिरो भएर काम्ची राख कसरी पिरो हुँदामा कम्ती हुन्छ र साह्रै पिरो भयो भने I think so.